आज हामी जान्छौँ हाउ टु लर्न एआई होइन 2082 र 2083मा हामी चाहिँ एआई कसरी सिक्ने होइन र एआई सिक्नको लागि हामी चाहिँ के कता स्टेप्सहरू छ के गर्नुपर्छ होइन त्यो सबै चाहिँ आजको यस सेसनमा हामी चाहिँ बुझ्छौँ। सो लेट्स बिगिन आवर सेसन। फर्स्टमा चाहिँ के हो त लर्निङ एआई यानि कि आर्टिफिसियल इन्टेलिजेन्स जसले हामी भन्छौँ होइन इन 2026 इज मोर एसेसेबल देन एभर होइन। अहिलेको टाइममा चाहिँ जति हामीसँग एसिएस छ होइन यो जुन एआई छ आर्टिफिसियल इन्टेलिजेन्स जसले हामी भन्छौँ यो चाहिँ कहिले पनि थिएन थ्याङ्क्स टु एन्ड फ्री रिसोर्सेस होइन र लाइक अहिले चाहिँ अहिलेको टाइममा चाहिँ धेरैवटा फ्री रिसोर्सहरू रहेको छ पावरफुल टुल्सहरू रहेको छ लाइक लार्ज ल्याङ्ग्वेज मोडल होइन एलएलएमएस भयो एन्ड फोकस अन प्र्याक्टिकल बिल्डिङ ओभर प्योर थ्योरी AI encompass mean area but most people mean machine learning ML deep learning and especially के हो generative AI होइन like ChatGPT style system agent and retire augment generation of or रेक होइन। अब चाहिँ के हो त अब चाहिँ एआई चाहिँ अहिलेको टाइममा यदि चाहिँ तपाईँ हेर्नुहोस् यो चाहिँ अलरेडी चाहिँ धेरै नै ट्रेन्डिङमा छ होइन अहिले लाइक अब जति पनि चाहिँ तपाईँले जुनसुकै फिल्डमा जानुहुन्छ त्यो सबमा चाहिँ एआई चाहिँ छिरिसकेको छ होइन। र अहिलेको टाइममा चाहिँ यदि हामीलाई चाहिँ एआई सिक्नु छ भने हामीसँग अलरेडी धेरैवटा फ्री रिसोर्सेसहरू हामी पाउँछ होइन त्यसमा हामी चाहिँ टुल्सहरू पाउँछ लार्ज एलएलएमएसको कोर्सहरू छैन र त्यसमा चाहिँ मसिन लर्निङ आइदिन्छ डिप लर्निङ त्यसपछि अब जेनेरेटिभ इमेजहरू भयो होइन लाइक अब च्याट जिपिटीहरू छ जुन चाहिँ धेरैजना युज गरिरहेको छ त्यसपछि अब मसिन लर्निङ अब धेरै कुराहरू छ यो सबैको बारेमा हामी चाहिँ डिस्कस गर्नेछौँ र यसमा चाहिँ तपाईँ फ्री रिसोर्सेस कहाँबाट चाहिँ कहाँ के सिक्न सक्नुहुन्छ त्यसको बारेमा पनि हामी चाहिँ बेस कोर्समा यो भिडियोमै चाहिँ हामी एड गरेको छौँ होइन। सो के त सबभन्दा पहिला हामीले के बुझ्नुपर्छ दे आर टु मेन पाथ होइन लाइक अब जुन एआई छ यसको चाहिँ दुईवटा मेन पाथ हुन्छ यो दुईवटा मेन पाथ चाहिँ तपाईँले बुझ्नुपर्छ तब चाहिँ मात्रै यसमा चाहिँ केही कुरा जान सक्नुहुन्छ। के हो त एआई पावर युजर नो स्ल्यास लो कोड होइन सबभन्दा पहिला चाहिँ दुईवटा छ एउटा हुन्छ एआई पावर युजर होइन अर्को हुन्छ एआई बिल्डर र इन्जिनियर होइन यो दुईवटा यसमा चाहिँ एआईको चाहिँ दुईवटा पार्ट या चाहिँ तपाईँ युजर हुनुहुन्छ वा चाहिँ तपाईँ बिल्डर वा इन्जिनियर हुनुहुन्छ। अब जो एआई पावर युजर हुन्छ त्यसलाई चाहिँ अब कोडिङ छैन भने तब पनि हुन्छ वा लो कोड छ भने तब पनि हुन्छ लर्न टु युज एआई टुल्स एफिसियन्टली फर वर्क प्रोडक्टिभिटी इन डेहरू होइन लाइक अब यो जुन युजर हुन्छ त्यो के गर्न सक्छ त्यो चाहिँ एआई सिक्न सक्छ होइन एआई टुल्सहरूलाई सिक्न सक्छ फोर इफिसियन्सली वर्कलाई र प्रोडक्टिभिटीलाई चाहिँ बुस्टअप गर्नको लागि त्यसलाई चाहिँ अझै इन्हान्समेन्ट गर्नको लागि र त्यसमा चाहिँ धेरै कुराहरू चाहिँ गर्नको लागि। अब जो एआई बिल्डर हुन्छ वा इन्जिनियर हामी भन्छौँ यो चाहिँ के हो त्यो हुन्छ टेक्निकल पर्सन होइन यसले चाहिँ के गर्छ यसले बिल्ड गर्छ फाइन टोन दिन्छ होइन डिप्लोय एआई सिस्टमहरू जेनेरेट गर्छ होइन दिस टेक्स मन्थ टु इयर्स बट लेड टु हाई डिमान्ड गरेर होइन लाइक अब यदि चाहिँ तपाईँ एआई बिल्डर वा एआई इन्जिनियर बन्न चाहनुहुन्छ यसमा चाहिँ तपाईँलाई धेरै टाइम लाग्छ तर चाहिँ तपाईँ बन्नुहुन्छ भने तपाईँको चाहिँ हाई डिमान्ड करियर चाहिँ तपाईँको हुन्छ। अब चाहिँ के हो त मस्ट रोड म्याप रेकमेन्डेड 6 to 12 month फर सोलिड फाउन्डेसन एन्ड 2+ year अफ फर एक्सपर्टिज होइन लाइक अब एआई लर्निङको जति पनि रोड म्याप्सहरू छ त्यो सबले चाहिँ के रिकमेन्ड गर्छ कि तपाईँलाई चाहिँ एटलिस्ट 6 देखि 12 monthको चाहिँ सोलिड फाउन्डेसन चाहिन्छ एन्ड 2+ year अफ एक्सपर्टिज टु ग्राब एनिथिङ्स लाइक अब जब्सहरू भयो जेसुकै छ होइन डिपेन्डिङ अन हाउ युर ब्याकग्राउन्ड होइन यो यसमा पनि डिपेन्ड पर्छ कि तपाईँको चाहिँ ब्याकग्राउन्ड कस्तो छ एन्ड डेली टाइम कमिटमेन्ट होइन र तपाईँको चाहिँ डेली टाइम कमिटमेन्ट कतिको छ लाइक अब चाहिँ तपाईँ 5 देखि 10 hours विकली चाहिँ दिन सक्नुहुन्छ होइन तपाईँको कति छ त्यो सबैमा चाहिँ यो डिपेन्ड पर्छ। सो अब हामी चाहिँ यसको रोड म्याप के हो कसरी सिक्ने त्यो हामी चाहिँ स्टार्ट गरौँ होइन। सो सबभन्दा पहिला हामीले चाहिँ स्टेप 1मा हामीले चाहिँ के बुझ्नुपर्छ त चुज योर गोल एन्ड एसेस योर स्ट्रेटिङ पोइन्ट होइन सबभन्दा पहिला चाहिँ तपाईँको गोल चाहिँ डिसाइड हुनु पऱ्यो र तपाईँको एसेस यो राइट पोइन्ट होइन। सो यसमा चाहिँ के छ त बिगिनरको लागि चाहिँ नो प्रोग्रामिङ एक्सपिरियन्स होइन स्टार्ट विथ बेसिक अब स्टार्टिङमा चाहिँ तपाईँ चाहिँ बेसिकबाट नै स्टार्ट गर्नु यदि चाहिँ तपाईँले प्रोग्रामिङ ल्याङ्ग्वेज केही पनि थाहा छैन भने सम कोडिङ एक्सपिरियन्स होइन यदि चाहिँ तपाईँसँग केहीको कोडिङ एक्सपिरियन्स छ भने स्किप स्टेप टु एमएल होइन त्यसपछि चाहिँ तपाईँ मसिन लर्निङ पनि चाहिँ सिक्न सक्नुहुन्छ वा तपाईँ स्किप स्टेप ध्यान चाहिँ गरेर गर्न सक्नुहुन्छ। अब चाहिँ तपाईँको गोल पनि डिसाइड हुनु पऱ्यो होइन लाइक अब त्यसपछि लाइक अब गोलमा चाहिँ फोकस प्रम्प्टिङ लाइक अब क्लाउड जेमिनी कोर्स होइन यदि चाहिँ तपाईँलाई कुनमा चाहिँ तपाईँले फोकस गर्नुहोस् होइन लाइक प्रम्प्टिङमा चाहिन्छ भने तपाईँ टुल्स लाइक अब क्लाउड भयो होइन त्यसपछि जेमिनी भयो कर्सर भयो यो सबमा चाहिँ तपाईँ गुड एमाउन्ट अफ लाइक प्रम्प्टिङ स्किल चाहिँ जेनेरेट गर्न सक्नुहुन्छ जसले चाहिँ तपाईँको गोल र वर्क फ्लोमा चाहिँ धेरै नै हेल्प गर्छ।
अब अर्को गोल रहेको छ करियर होइन। अब एआई एमएल जेनएआई इन्जिनियरिङ छ भने तपाईँलाई चाहिँ डिप टेक्निकल पाथ होइन, त्यसको लागि चाहिँ तपाईँलाई डिप टेक्निकल नलेज चाहिन्छ। अब चाहिँ तपाईँ आफै डिसाइड गर्नु तपाईँलाई युजर बन्नु छ कि चाहिँ तपाईँलाई डेभलपर बन्नु छ होइन। त्यो हिसाबले चाहिँ तपाईँलाई हार्डवर्क गर्नुपर्छ, त्यो हिसाबको चाहिँ तपाईँले स्किल ग्राब गर्नुपर्छ। अब चाहिँ आस्क योर अब चाहिँ के हो त आस्क योर सेल्फ होइन। अब चाहिँ तपाईँ आफैलाई सोध्नु डु यु वान्ट टु युज एआई अल बिल्ड इट होइन। अब चाहिँ तपाईँ युज मात्रै गर्न चाहनुहुन्छ कि चाहिँ तपाईँ बिल्ड गर्न चाहनुहुन्छ। अब दुईवटामा चाहिँ तपाईँको एन्सर के आउँछ मनमा, यदि युज एआई छ भने तपाईँ सिम्पली प्रम्प्टिङहरूमा चाहिँ फोकस गर्नु होइन। क्लाउड भयो, जेमिनी भयो, कर्सर भयो होइन, डिफ्रेन्ट टाइप्स अफ एआई टुल्सहरू छ, त्यसमा चाहिँ तपाईँ फोकस गर्नु। अब चाहिँ तपाईँलाई बनाउनु छ आफै केही चाहिँ यस्तो कुरा गर्नु छ भने त्यसको लागि चाहिँ तपाईँले डिप नलेज चाहियो, तब चाहिँ मात्रै चाहिँ तपाईँ केही कुरा गर्न सक्नुहुन्छ। अब चाहिँ स्टेप 2 होइन। अब स्टेप 2मा हामीलाई के आउँछ, त्यहाँ चाहिँ हामी स्टेप 1मा हामी चाहिँ यो त डिसाइड गऱ्यो कि हामीलाई चाहिँ के छैन, यसमा हामी चाहिँ गोल्सलाई डिफाइन गऱ्यो। अब स्टेप 2मा रहेको छ बिल्ड फाउन्डेसन होइन। अब चाहिँ फाउन्डेसन हामीले चाहिँ बिल्डअप गर्नु छ, जुन कि चाहिँ 1 देखि 3 मन्थको चाहिँ ड्युरेसनमा हामी चाहिँ यो कुरालाई एचिभ गर्न सक्छौँ। अब के हो त स्ट्रङ बेसिक प्रिभेन्ट फ्रस्ट्रेसन लेटर होइन। यदि हामी चाहिँ हाम्रो चाहिँ बेसिक स्ट्रङ छ भने हामी चाहिँ अब पछि गएर चाहिँ फ्रस्ट्रेट हुनबाट चाहिँ हामी चाहिँ बच्छौँ है, किनभने हामी चाहिँ बेसिकमा केही कुरा सिकेको छैनौँ। अब हामी चाहिँ सिधा गइहाल्छौँ अब यस्तो टुल्सहरूमा, यस्तो कोडिङ्सहरूमा जसबाट हामीलाई चाहिँ केही पनि थाहा छैन भने त्यस्तोमा चाहिँ के हुन्छ धेरै नै गाह्रो हुन्छ। सो यदि हामी चाहिँ हाम्रो चाहिँ बेसिक स्ट्रङ छ भने हामी फ्युचरमा गएर पनि धेरै कुरा चाहिँ इजिली गर्न सक्छौँ। अब चाहिँ के हामीलाई चाहिँ सिक्नुपर्छ त, हामीलाई सिक्नुपर्छ प्रोग्रामिङ होइन, जसमा हामी चाहिँ पाइथनलाई सिक्छौँ होइन, इसेन्सियल फर अलमोस्ट एभ्रिथिङ होइन। र पाइथन चाहिँ सबै काम गर्नको लागि चाहिँ सबभन्दा टपमा छ। सो तपाईँलाई चाहिँ यो पाइथन ल्याङ्ग्वेज चाहिँ तपाईँले यो प्रोग्रामिङ ल्याङ्ग्वेज यो चाहिँ तपाईँले बुझ्नुपर्छ। लर्न यसमा चाहिँ तपाईँ सिन्टेक्स, त्यसपछि डाटा स्ट्रक्चर भयो, फङ्सन्स भयो होइन, लाइब्रेरिज भयो, नमपाई भयो, पान्डास भयो, म्याटपुल्टी भयो होइन, यो सब चाहिँ तपाईँले सिक्नुपर्छ। यसको चाहिँ रिसोर्सेसहरू कहाँ छ होइन, यसमा चाहिँ तपाईँ हार्वर्ड टिम CS50 होइन, फ्री अन एडिएक्स प्लेटफर्ममा गएर चाहिँ तपाईँ गर्न सक्नुहुन्छ होइन। फ्री कोड क्याम्प पाइथन कोर्स होइन, यो सब चाहिँ कोर्सहरूको छ, यो सब चाहिँ तपाईँ सिम्पली गुगलमा सर्च गर्नु र तपाईँले चाहिँ यो सब पाउन सक्नुहुन्छ होइन। और अटोमेट द बोरिङ स्टफ विथ पाइथन बुक्स होइन, यो चाहिँ यहाँ रिसोर्सेसहरू रहेको छन्। यो रिसोर्सेसहरूबाट चाहिँ तपाईँ यो पाइथनको जुन छ यो चाहिँ तपाईँ सिक्न सक्नुहुन्छ। अर्को चाहिँ तपाईँले सिक्नुपर्छ म्याथ एन्ड स्ट्याटिक्स फोकस अन इन्टिट्युसन नट प्रुफ्स होइन। यसमा चाहिँ तपाईँलाई अब धेरै कुरो चाहिँ सिक्नुपर्छ, लाइक अब लिनियर अल्जेब्रामा चाहिँ भ्याक्टर्स भ्यालु मेट्रिक्स भयो, प्रोबेबिलिटी भयो, स्ट्याटिक्स भयो, त्यसपछि बेसिक क्यालकुलस भयो होइन। यो सब चाहिँ तपाईँ सिक्नुहोस् भने तपाईँको चाहिँ अब प्रोग्रामिङमा चाहिँ तपाईँको ब्रेन चाहिँ धेरै एक्टिभली काम गर्छ नि, तपाईँलाई धेरै कुरो चाहिँ गर्नु छ भने त्यसमा चाहिँ यो सब चाहिँ धेरै नै हेल्प गर्छ। अब यसको रिसोर्सेसहरू के थियो, यसको चाहिँ तपाईँ खान एकाडेमीबाट चाहिँ फ्रीमा चाहिँ सर्च गर्न पाउनुहुन्छ। त्यसपछि Web3 ब्लू ब्राउन युट्युब सिरिज छ होइन, भिजुअल एन्ड एक्सलेन्स। सो यो सब चाहिँ यसको रिसोर्सेसहरू भयो न, जसबाट चाहिँ तपाईँ म्याथ एन्ड स्ट्याटिक्स सिक्न सक्नुहुन्छ। अब चाहिँ के हो त डाटा ह्यान्डलिङ होइन। अब तपाईँलाई डाटा ह्यान्डलिङ पनि सिक्नुपर्छ, किनभने डाटा ह्यान्डलिङ चाहिँ धेरै मोस्ट इम्पोर्टेन्ट फ्याक्टर हो यो सबै वर्कको लागि। अब चाहिँ के हो त पान्डास फर डाटा म्यानिपुलेसन बेसिक भिजुअलाइजेसन होइन, लाइक अब यसमा चाहिँ जुन हामी टुल्सहरू गऱ्यो पाइथनमा, यसमा चाहिँ तपाईँले यो डाटा जुन चाहिँ यो सबलाई चाहिँ तपाईँलाई राम्ररी बुझ्नुहोस्, राम्ररी सिक्नुहोस् होइन। यो पान्डासहरू भयो होइन, फर डाटा मेनिपुलेसन बेसिक भिजुअलाइजेसन होइन, लाइक अब डाटाहरूलाई चाहिँ मेनिपुलेट गर्ने, त्यसलाई भिजुअलाइज गरेर चाहिँ स्टडी गर्ने, क्लाइन्टहरूलाई हेराउने, तब्दी गर्ने, त्यो सबको लागि चाहिँ तपाईँले डाटा ह्यान्डलिङ चाहिँ सिक्नु धेरै नै आवश्यक छ होइन। अब चाहिँ कि इफ यु आर अलरेडी कम्फर्टेबल विथ पाइथन मुभ फास्टर हियर होइन। यदि चाहिँ तपाईँ पाइथनसँग चाहिँ कम्फर्टेबल हुनुहुन्छ भने तपाईँ चाहिँ चाँडै चाहिँ अघि बढ्न सक्नुहुन्छ। अब चाहिँ स्टेप 3 होइन, जसमा हामीले चाहिँ कोर मसिन ल्याङ्ग्वेज हामी सिक्छौँ यो, र यो चाहिँ हाम्रो चाहिँ 2 देखि 4 मन्थको ड्युरेसनमा होइन। अब यसमा हामीले चाहिँ के कुरा बुझ्नुपर्छ त्यो सबै हामी जानु। अन्डरस्ट्यान्ड हाउ मोडल लर्न फ्रम डाटा होइन। अब सबभन्दा पहिला हामीले जुन जान्नुपर्छ हामी चाहिँ डाटाबाट के कस्ता कुराहरू जान्ने। सो हाम्रो के टपिक्सहरू रहेको छैन, सुपरभाइज्ड अनसुपरभाइज्ड लर्निङ भयो होइन, रिजाइन्सहरू भयो, क्लासिफिकेसन भयो, क्लस्टरिङ भयो, इभोल्युसन भयो, मेट्रिक्स भयो, एक्युरेसी, प्रिसियस, ओभरफिटिङ, फिचर इन्जिनियरिङ होइन, यी जस्ता कुराहरू चाहिँ हामीले बुझ्नुपर्छ, सिक्नुपर्छ। त्यसपछि हामीले बुझ्नुपर्छ क्लासिक एल्गोरिथम होइन, लिनियर रिजाइनेसन, डिसिजन ट्री, ऱ्यान्डम फरेस्ट, SVM, के मिन्स होइन। यो सब चाहिँ तपाईँ यो सब चाहिँ डिप लर्निङको सेसन्सहरू हो, जब चाहिँ तपाईँ बेसिकबाट चाहिँ सिक्नुहुन्छ, तब चाहिँ मात्रै चाहिँ तपाईँले यो सबै कन्सेप्टहरू चाहिँ
बुझ्नुमा आउँछ। त्यसपछि बेस्ट स्टार्टिङ कोर्सेसहरू नि तपाईँको लाइक अब एनटियु एनजिएस मेसिन लर्निङ स्पेसली अन कोर्सियामा छ होइन, यो जुन कोर्सियामा चाहिँ यो कोर्सहरू छ यो चाहिँ तपाईँ गर्न सक्नुहुन्छ न। हाइली रिकमेन्डेड मेथोडोलोजिक एन्ड रिस्पेक्टेड होइन, यो जो एनटियु एनजिएस मेसिन लर्निङ स्पेसिलाइजेसन कोर्स छ जुन कोर्सियामा, यो चाहिँ तपाईँ गएर चाहिँ सब यहाँबाट चाहिँ तपाईँ मसिन लर्निङको चाहिँ स्किल सिक्न सक्नुहुन्छ, जुन चाहिँ धेरै नै रिकमेन्डेड छ। अब हामी पनि यस प्लेटफर्ममा चाहिँ पछि गएर हामी चाहिँ यो सब पनि ल्याउँछौँ। देन ट्रान्जिसन टु डिप लर्निङ होइन, यो सब गइसकेपछि चाहिँ तपाईँ डिप लर्निङमा चाहिँ छिर्न सक्नुहुन्छ होइन। र त्यहाँ चाहिँ तपाईँ अब त्यसपछि चाहिँ न्युरल नेटवर्क्स भयो होइन, सिएनएन्स भयो, फोर इमेज आरएनएनएस, त्यसपछि एलएसटिएम चाहिँ सिक्वेन्सहरूको लागि, ट्रान्सफर्मर्सको लागि चाहिँ फाउन्डेसन अफ मोडर्न्स एआई होइन, यसको भित्र चाहिँ धेरै टुल्सहरू छ। जतिखेर चाहिँ तपाईँ यसमा छिर्नुहुन्छ भने तपाईँले चाहिँ अटोमेटिक चाहिँ धेरै बाटोहरू चाहिँ अटोमेटिक ओपन हुँदै जान्छ र तपाईँले चाहिँ बिस्तारै बिस्तारै चाहिँ तपाईँ धेरै कुरा चाहिँ तपाईँ सिक्न सक्नुहुन्छ। अब छ फ्रेमवर्क्स होइन, स्टार्ट विथ PyTorch होइन, मोर पपुलर इन 2026 फर रिसोर्स एन्ड फ्लेक्सिबिलिटी और टेन्सर फ्लो होइन। अब जति पनि यहाँ किवर्ड्सहरू रहेको छ नि यो सब चाहिँ तपाईँ गुगलमा सर्च गर्नु र त्यहाँबाट गएर चाहिँ यो सब कुराहरू चाहिँ सिक्नुहोस्। अब केही म चाहिँ तपाईँलाई रिसोर्सेसहरू चाहिँ रिकमेन्ड गर्छु कि चाहिँ तपाईँ यो डिप लर्निङ कहाँबाट सिक्न सक्नुहुन्छ। सो डिप लर्निङ .ai कोर्स होइन, यससँग यो चाहिँ कोर्समा पनि रहेको छ, यहाँ त्यहाँबाट पनि गएर चाहिँ तपाईँ गर्न सक्नुहुन्छ होइन। फास्ट .ai होइन, प्र्याक्टिकल कोड फर्स्ट डिप लर्निङ छ, यहाँबाट गएर पनि चाहिँ तपाईँ गर्न सक्नुहुन्छ। वाइस्ट्यान्ड CS229/CS230 होइन लेक्चरर्स होइन, यो चाहिँ फ्रीमा चाहिँ युट्युबमा छ, पिओको वेबसाइटमा चाहिँ तपाईँ इजिली पाउन सक्नुहुन्छ। सो यहाँबाट चाहिँ तपाईँ कोर मसिन लर्निङ चाहिँ सिक्न सक्नुहुन्छ। अब छ मोडर्न जेनेरेटिभ एआई एन्ड एलएलएमएस होइन, जुन कि चाहिँ तपाईँको 2 देखि 4 मन्थ चाहिँ ड्युरेसनमा चाहिँ तपाईँ यो सब सिकिहाल्नुहुन्छ। अब के हो त, दिस इज वेयर 2026 होइन एआई साइन्स। अब यो चाहिँ कस्तो हो, जहाँ चाहिँ 2026 एआई साइन गर्छ होइन, बिल्डिङ एप विथ मोडर्न लाइक जिपिटी भयो, एलएम भयो, क्लाउडहरू भयो होइन। र यो सबबाट हामी चाहिँ कसरी हामी चाहिँ सफ्टवेयर्सहरू बनाउँछौँ होइन, वेबसाइटहरू बनाउँछौँ। अब यसमा चाहिँ तपाईँलाई के हो त, यो सब गर्नको लागि चाहिँ के स्किल्सहरू के छैन, तपाईँले चाहिँ कुन कुन कुरा चाहिँ तपाईँको डिप हुनुपर्छ र कुन कुन कुरा चाहिँ तपाईँको तपाईँसँग हुनैपर्छ, तब चाहिँ मात्रै चाहिँ तपाईँ यो जति पनि एआईको कुराहरू छ यो सब चाहिँ तपाईँ गर्न सक्नुहुन्छ। सो यसको चाहिँ सबभन्दा पहिला छ प्रम्प्ट इन्जिनियरिङ होइन, सबभन्दा पहिला चाहिँ तपाईँले प्रम्प्ट इन्जिनियरिङको कन्सेप्ट चाहिँ क्लियर हुनु पऱ्यो। एडभान्स प्रम्प्टिङ, चेन अफ थट्स, फ्यु सर्ट्स होइन, यो सब कुरा चाहिँ तपाईँको क्लियर हुनु पऱ्यो। आरएजी होइन, रिट्रिभियल अगमेन्टेड जेनरेसन होइन, लाइक जेनेरेटिङ। सो कनेक्ट एलएलएमएस टु यो डाटा होइन, अब डाटालाई एलएमएससँग चाहिँ कसरी कनेक्ट गर्ने यो सब चाहिँ हुनु पऱ्यो। त्यसपछि चाहिँ तपाईँ फाइन टर्निङ एन्ड एजेन्ट्स होइन, एडेप्ट मोडल्स भयो, बिल्ड अटोनोमियस एजेन्ट्स भयो, रियाक्ट टुल्स कलिङ चाहिँ यसमा चाहिँ तपाईँ धेरैवटा एजेन्टहरू टुल्सहरू छ, त्यो सब चाहिँ कसरी जेनेरेट गर्ने त्यो सब कुरा चाहिँ बुझ्नुपर्छ। त्यसपछि आउँछ मल्टी मोडल होइन, भिजन इमेज अन्डरस्ट्यान्डिङ, अडियो एडिट्स होइन, इमेजको अन्डरस्ट्यान्डिङ भयो, अडियोजहरू भयो, यो सबको चाहिँ स्टडी गर्नुपर्छ। त्यसपछि भेक्टर डाटाबेस बुझ्नुपर्छ होइन, जसमा चाहिँ क्रोमा भयो, पिनकोन भयो, भ्याट भयो होइन, फोरिमेडिङ, यो सब चाहिँ कुरा बुझ्नुपर्छ। त्यसपछि यसमा चाहिँ टुल्सहरू रहेको छ होइन, हगिङ फेस लाइक मोडल फर कोर्सेस भयो, ल्याङ चेन /ल्याम्डिङ्स होइन, और चेन्ज स्ट्याट्स भयो, ल्याङ ग्राफिक्स फर एजेन्ट्सहरू भयो होइन, यो सब चाहिँ टुल्सहरू छ। यो सब टुल्सबाट हामी चाहिँ एजेन्ट्सहरू छ के छैन त्यो सब गर्न सक्छौँ। अब छ रिसोर्सेसहरू होइन, अब यो कुरा हामी चाहिँ जुन मोडर्न जेनेरेटिभ एआई र एलएलएमएसको बारेमा डिस्कस गरौँ, यो सब हामी चाहिँ कहाँबाट सिक्न त होइन, हुकिङ फेस फ्री कोर्सेस होइन, प्र्याक्टिकल एन्ड पेल ट्रान्सफर्मेसनहरू होइन, यहाँबाट चाहिँ तपाईँ यो सब छ। त्यसपछि डिप लर्निङ .ai, सर्ट कोर्स अन जेनेरेटिभ एआई लन्च एन्ड इटिसी होइन, यो सब कोर्स चाहिँ तपाईँलाई गर्नुपर्छ होइन, यो सब चाहिँ तपाईँ युट्युबमा र गुगलमा सर्च गर्नु होला, त्यहाँ चाहिँ तपाईँ पाउनुहुन्छ होइन। त्यसपछि एन्ट्रोफाई एकाडेमी भयो, गुगल ग्रो विथ गुगल एआई कोर्सेसहरू होइन, र धेरै चाहिँ फ्री कोर्सेसहरू पनि छ, यो सब चाहिँ तपाईँ ग्र्याब गरेर चाहिँ तपाईँ सिकेर चाहिँ यो सब कुरा चाहिँ गर्न सक्नुहुन्छ। अब रहेको छ स्टेप 5 होइन, अब हामी चाहिँ धेरै कुरा हामी चाहिँ अलरेडी बुझिसक्यो होइन के कसरी गर्ने। अब स्टेप 5मा आउँछ डेभलपमेन्ट होइन, अब चाहिँ डेभलपमेन्टको कुरा आउँछ होइन, एमएलओपिएस एन्ड प्रोडक्सन स्किल्स होइन, यो सब कुरामा अब चाहिँ तपाईँलाई फोकस गर्ने टाइम आयो। मुभ फ्रम नोटबुक्स टु रियल एप्स होइन, अब अहिलेसम्म हामी जति पनि पढिरहेको त्यो सब हामी चाहिँ नोटबुक्समा पढिरहेको छ, अब चाहिँ हामीले चाहिँ रियल एपमा चाहिँ जानु छैन। अब हामी चाहिँ कसरी गर्ने, भर्जन कन्ट्रोलको लागि गिटहब जुन सफ्टवेयर छ नि यसमा गएर हामी चाहिँ भर्जन कन्ट्रोलहरू गर्ने, यसबाट हामी चाहिँ वेबसाइटहरू पनि लाइभ गर्न सक्छौँ, त्यो सब हामी चाहिँ गर्न सक्छौँ। एक्सपेरिमेन्ट ट्र्याकिङको लागि वेट्स एन्ड बियास होइन, यो सब सफ्टवेयर छ, यो सब हामी चाहिँ गर्न सक्छौँ। डेभलपमेन्टको लागि डक्सर भयो, स्ट्रिम लाइट गार्डियन्स फर एप्स, क्लाउड, AWS
सागा मेकर, गुगल भर्टेक्स एआई, जियोर होइन, यो सब हामी चाहिँ डिप्लोइमेन्ट यहाँ चाहिँ गर्न सक्छौँ। त्यसपछि मोनिटरिङ, स्केलिङ, कस्ट अफ कस्ट अटोमाइजेसन, त्यसपछि इभोल्युसन होइन। अब यो सब चाहिँ तपाईँ टाइम टु टाइम गर्नुहुन्छ भने तपाईँको चाहिँ ग्रोथ धेरै नै हाई पिकमा जान्छ होइन। दिस सेपरेट हबिस्ट फ्रम प्यासन्स होइन। यसबाट चाहिँ तपाईँ हबिस्टबाट चाहिँ प्रोफेसनलबाट गएर प्रोफेसनलमा चाहिँ तपाईँ वर्क गर्न सक्नुहुन्छ भने हामी चाहिँ यसमा 5 स्टेप्सहरू डिस्कस गऱ्यौँ नि। यो सब चाहिँ स्टेप्स अलिक बोरिङ टाइपको लाग्न सक्छ, तर यदि चाहिँ तपाईँ सिरियस भएर एआई फिल्डमा जान चाहनुहुन्छ भने तपाईँले चाहिँ यो सब कुरा सिक्नै पर्छ। अब छ बिल्ड प्रोजेक्ट एन्ड पोर्टफोलियो अनगोइङ अर क्रुसियल होइन। अब यति कुरा भइसकेपछि अब चाहिँ तपाईँको पालो आयो फाइनली के गर्ने त, प्रोजेक्टहरू क्रिएट गर्ने र पोर्टफोलियोहरू चाहिँ बनाउने। अब चाहिँ के हो त, थ्योरी लर्न वान डिस्ट्रिक्ट टु गेट यु हायर होइन। अब थ्योरीबाट नै यदि चाहिँ कुनै कम्पनीले चाहिँ तपाईँलाई हायर गर्छ त्यो चाहिँ छैन। बिल्ड अर्ली एन्ड अफ्ट होइन। सबभन्दा पहिला चाहिँ तपाईँलाई अर्ली र पहिला चाहिँ तपाईँले केही प्रोजेक्टहरू बनाउनुपर्छ। अब आइडियाजको लागि चाहिँ अब स्टार्ट सिम्पल होइन, सिम्पल आइडियाजबाट हामी चाहिँ स्टार्ट गर्न सक्छौँ होइन। इन्क्रिज कम्प्लेक्सिटी होइन। अब स्टार्टिङबाट सिम्पलबाट नै गर्ने, बिस्तारै बिस्तारै हामी चाहिँ कम्प्लेक्सिटीमा हामी गएर हामी चाहिँ त्यहाँ पनि वर्क गर्ने होइन। लाइक अब बिगिनरमा के हो त, टाइटेनिक सर्भाइभर प्रेडिक्सन होइन, क्यागल भयो, इमेज क्लासिफायरहरू भयो, यो सब हामी चाहिँ बनाउने। इन्टरमिडिएट लेभलमा च्याटबोट विथ राग अन यो डकुमेन्ट्स, सेन्टिमेन्ट एनालाइसिस टुल्स होइन, हामी यो सब गर्न सक्छौँ। एडभान्समा चाहिँ मल्टी एजेन्ट सिस्टम भयो, फाइन टन्ट एलएलएम भयो फर स्पेसिफिक टास्क होइन। एआई पावरेड वेब एप इक्जाम्पल रिज्युम बिल्डर विज भिजन होइन, डिप्लोइड अन क्लाउड। अब यो सब हामी चाहिँ गरेर हामी चाहिँ एडभान्स लेभलको हामी चाहिँ प्रोजेक्टहरू बनाउन सक्छौँ। प्लेटफर्म होइन, क्यागल भयो कम्पिटिसन प्लस नोट्स बुक्सको लागि, त्यसपछि हुकिङ फेस स्पेयर्स गिटहब होइन, यो जस्ता प्लेटफर्ममा हामी चाहिँ आफ्नो प्रोजेक्टलाई लाइभ गर्न सक्छौँ। अब डकुमेन्ट एभ्रिथिङ होइन, रिडमिज ब्लग स्पट एक्सप्लेनिङ युर प्रोसेस होइन। अब चाहिँ तपाईँ डकुमेन्टहरू गर्न आफू र धेरै ब्लग्सहरू पनि पढ्नु, त्यहाँबाट पनि चाहिँ तपाईँले धेरै स्किल्सहरू नलेजहरू चाहिँ तपाईँ ग्र्याब गर्न सक्नुहुन्छ। अब सर टिप्स फर सक्सेस होइन। अब चाहिँ अब त्यो कुरा भइसकेपछि केही हामी टिप्सको कुरा गर्छौँ जसले चाहिँ तपाईँले सक्सेसमा चाहिँ धेरै हेल्प गर्छ। सबभन्दा पहिला के हो त, प्रोजेक्ट स्ल्यास प्यासिभ लर्निङ होइन। लाइक तपाईँ चाहिँ जति पनि प्र्याक्टिकल गर्नु छ त्यो चाहिँ धेरै नै बेटर हुन्छ प्यासिभ लर्निङबाट होइन। कोड एभ्री डे, एभोइड ट्युटोरियल, हेल्प बाई बिल्डिङ रोन भेरी चाहिँ एन्ड इमिडिएटली। यसमा चाहिँ तपाईँ बिस्तारै बिस्तारै चाहिँ सधैँ प्र्याक्टिस गर्नु, तब चाहिँ तपाईँको स्किल पर्फेक्ट हुन्छ। युज एआई टु लर्न एआई होइन, र एआई सिक्नको लागि हामी एआईले नै युज गर्ने होइन। आस्क होइन, जस्तै अब ग्रोक्स भयो, क्लाउड भयो और कर्सर भयो नि, टु एक्सप्लेन कन्सेप्ट, डिबिङ कोड और जेनेरेट एक्सर्साइज होइन। यहाँबाट चाहिँ तपाईँ धेरै कुरा चाहिँ सिक्न सक्नुहुन्छ। यहाँबाट चाहिँ कन्सेप्टलाई एक्सप्लेन गर्नु छ, कोडलाई डिबग गर्नु छ होइन, जेनेरेट एक्सर्साइजहरू भयो, त्यो सबै चाहिँ तपाईँ यहाँबाट चाहिँ गर्न सक्नुहुन्छ। अर्को रहेको छ कन्सिस्टेन्सी बिट इन्टिसेन्टी, के हो त, 1 आवर डेली स्कल टु क्याम। अब यो चाहिँ तपाईँले चाहिँ डिसिप्लिन पनि यसमा चाहिन्छ होइन। विदाउट डिसिप्लिन हामी चाहिँ गर्न सक्दैनौँ। सो यसमा चाहिँ तपाईँको डिसिप्लिन चाहिँ धेरै इम्पोर्टेन्ट फ्याक्टर। तपाईँलाई चाहिँ डिसिप्लिन चाहियो तब चाहिँ मात्रै चाहिँ तपाईँ सबै कुरा चाहिँ ग्र्याब गर्न सक्नुहुन्छ। अब रहेको छ एथिक्स एन्ड सेफ्टी होइन, लर्न एबाउट बियास, हेलिक्वेन्स, प्रम्प्ट इन्जक्सन्स, रिस्पोन्सिबल एआई होइन। लाइक अब चाहिँ तपाईँलाई सुरुबाट नै विथ सेफ्टी सबै कुरालाई सिक्नु छ, तब चाहिँ मात्रै चाहिँ तपाईँ प्रफिट बन्न सक्नुहुन्छ। अब चाहिँ करियर पाथ होइन। अब करियर पाथ चाहिँ कसरी डिफाइन गर्ने त, बिल्ड अ स्ट्रङ गिटहब पोर्टफोलियो होइन। तपाईँले चाहिँ एउटा गिटहबमा चाहिँ पर्फेक्ट पोर्टफोलियो बनाउनु, कन्ट्रिब्युट टु ओपन सोर्सेस एन्ट्री रोल्स, अब्टेन भ्यालु प्रोजेक्ट होइन। अब डिग्री स्पेसलाइज लाइक अब एनपिएल भयो, कम्प्युटर भिजन भयो, एजेन्ट्सहरू भयो होइन, यो सब इन्डस्ट्रीहरूमा चाहिँ गएर हामी चाहिँ वर्कहरू गर्छौँ, हामी चाहिँ प्रोजेक्टहरू बनाउँछौँ भने यो चाहिँ तपाईँको इन्ट्रेस्ट इन्डस्ट्रीमा हुनसक्छ नि। त्यो सब गरेर हामी चाहिँ स्ट्रङ पोर्टफोलियो बनाउँछौँ भने हामीलाई चाहिँ कुनै पनि कम्पनीले यदि हायर गर्छ भने त्यो चाहिँ इजिली हायर गरिहाल्छ र हामीलाई चाहिँ हाई प्याकेज स्यालेरी पनि दिन्छ। सो यति कुरा रहेको छ कि हामी चाहिँ एआईलाई कसरी सिक्ने होइन। र यो भिडियो चाहिँ अलिकति लेन्दी भयो र यसमा चाहिँ धेरै कुराहरू चाहिँ हामी चाहिँ डिस्कस गऱ्यौँ। यदि चाहिँ तपाईँलाई फर्दर केही गाइडेन्स चाहिँ केही क्वाइरिजहरू छ भने स्क्रिनमा दिएको चाहिँ नम्बरमा चाहिँ कन्ट्याक्ट गर्नु होला होइन। र हामी चाहिँ तपाईँलाई हेल्प गर्छु। तपाईँलाई चाहिँ एआईको कोर्स गर्नु छ, एआई कसरी सिक्ने के गर्ने होइन, त्यो सबैमा हामी चाहिँ तपाईँलाई हेल्प गर्छौँ। सो आज भिडियोलाई हामी यही नै समाप्त गरौँ। हस् त, धन्यवाद।